Hello guys, welcome back. It's me jeeten and you guys are watching your own YouTube channel guys, right? So हालसालै भर्खरै भर्खरै हिजो मात्रै हाम्रो नेपालमा एकदमै ठुलो दुर्घटनाबाट हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जोगिन सफल हुनुभएको छ। 77 प्यासेन्जर बोकेर काठमाडौँबाट विराटनगर जाँदै गरेको बुद्ध एयरलाइन्स हैन, जसको चाहिँ ल्यान्डिङ गियरमा चाहिँ प्रब्लम भएको अवतरण हुने बेलामा केही समस्या आउँदा